सृजनशील लघु वित्त वित्तीय संस्था लिमिटेड को आईपीओ दोस्रो बजार में कहिलेदेखि कारोबार हुन्छ, यसले ओपनिंग रेंज कति पाएको छ र ओपनिंग रेंज को आधार में ओपनिंग प्राइस कति पाउला, 1000 को शेयर हाट पार्ने लगानीकर्ताहरूले यसबाट कति नाफा कमाउन सक्लान त, यो कंपनी को शेयर हामीले छिटै नै बेच्दा यानी कि सर्ट टर्म में बेच्दा राम्रो कि लङ टर्म सम्म होल्ड गर्दा राम्रो त, यी सम्पूर्ण जानकारीको लागि भिडियो स्किप नगरी अन्तिम सम्म हेर्नु होला। अब लाग्यो विषयवस्तु तर्फ नै। सृजनशील लघु वित्तले भडौ 15 गते देखि भडौ 19 गते सम्म जारी पूँजी 10,93,75,000 रुपैयाँको 36% ले हुन आउने 3,93,75,000 रुपैयाँ बराबरको 393,750 कित शेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 0.5% अर्थात 5,474 कित शेयर कर्मचारीहरूलाई र 5% अर्थात 19,690 कित शेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहेको 3,68,590 कित शेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूलाई वितरण गरिएको छ। क्रेडिट रेटिङ एजेन्सी के रेटिङ्स नेपालले सृजनशील लघु वित्तलाई केएनपी इश्योर BB- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। केयर नेपालले सन् 2022 मे 25 यो रेटिङ दिएको हो। यो रेटिङ सन् 2023 मे 25 बहाल रहनेछ। यस लघु वित्तको अधिकृत पुँजी 20 करोड रुपियाँ, जारी पुँजी 10,93,75,000 रुपियाँ र चुक्ता पुँजी 60 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासन पश्चात लघु वित्तको चुक्ता पुँजी पनि 10,93,75,000 रुपियाँ पुग्नेछ। सृजनशील लघु वित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न पनि भइसकेको छ। यति बेला कम्पनीको आइपिओले ओपनिङ रेन्ज यानि कि पहिलो पटकको कारोबारमा ओपनिङ प्राइस कति पाउला भन्ने कौतूहलताको विषय बनिरहेको छ। सृजनशील लघु वित्तको आइपिओ हाट पार्न भने भाग्यमै भर पर्नु पर्ने अवस्था थियो। यसमा मागभन्दा 56.87 गुणा बढी आवेदन परेको थियो। यसर्थ गोलापर्थाबाट आइपिओ बाँडफाँड गरिएको हो। यसमा 19,05,186 जनाले कुल 2,09,64,050 किताको लागि आवेदन दिएका थिए। कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले सेयर वितरण गरिएको थियो। त्यसअनुसार 36,859 जनाले मात्रै सेयर हाट पारेका छन् र बाँकी 18,68,327 जनाको हाट भने खाली भएको हो। कम्पनीको आइपिओ बाँडफाँड भएसँगै आइपिओ पर्ने सर्वसाधारण लगानीकर्ताहरूलाई उक्त कम्पनीको आइपिओले कति ओपनिङ रेन्ज पाउला भन्ने निकै चासोको विषय बन्ने गरेको छ। आफूलाई परेको आइपिओले दोस्रो बजारमा कारोबारका लागि कति रेन्ज पाउला भनेर जिज्ञासा हुनु स्वाभाविक पनि हो। त्यस्तै अहिले सबैको चासोको विषय यानि कि आइपिओ हाट पार्ने लगानीकर्ताहरूलाई चासोको विषय बनिरहेको छ सृजनशील लघु वित्त। यस कम्पनीले ओपनिङ प्राइस कति पाउला, हामीलाई कतिसम्म नाफा दिला भन्ने निकै चासो रहेको छ लगानीकर्ताहरूलाई। नेप्सेले लघु वित्तको आइपिओलाई कारोबारका लागि प्रति सेयर न्यूनतम 302 रुपियाँदेखि अधिकतम 906 रुपियाँसम्म ओपनिङ रेन्ज निर्धारण गर्ने सम्भावना रहेको छ। नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारको लागि नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्ने गर्दछ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 प्रति सेयर नेटवर्थ 302 रुपियाँ रहेको छ। सोही नेटवर्थको 3 गुणा यानि कि 906 रुपियाँसम्म यो कम्पनीले ओपनिङ रेन्ज पाउने देखिन्छ भने अहिले दोस्रो बजारमा कारोबारमा आएका धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुको आधारमा ओपनिङ प्राइस पाउने गरेको देखिन्छ। त्यसैले यो कम्पनीले पनि कम्तीमा पनि 302 रुपियाँ र बढीमा 906 रुपियाँको बिचमा ओपनिङ रेन्ज यानि कि ओपनिङ प्राइस पाउने देखिन्छ र यही ओपनिङ रेन्जको आधारमा अन्य कम्पनीहरूको आइपिओ लिस्टिङ हुँदाको अवस्थालाई हेर्दा यो कम्पनीले पनि 906 रुपियाँ ओपनिङ रेन्ज पाउने देखिन्छ। यो कम्पनीको वित्तीय अवस्था निकै राम्रो रहेको छ। यो कम्पनीको सेयर हजुरले यदि 10 किता सेयर हाट पार्नु भएको छ भने यसलाई लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुनेछ, किनकि यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना रहेको कम्पनी हो र यस कम्पनीले छोटो समयमा पनि निकै राम्रो प्रतिफल दिने प्रेस हाई हुने देखिन्छ। हजुरहरूले छोटो समयमै प्रफिट बुक गर्नको लागि यसको प्राइस हाई भएको बेलामा यसलाई सेल गरेर राख्न सक्नुहुन्छ र यदि बोनस लिन्छु म बोनस खान्छु भन्ने लाग्छ भने हजुरहरूले यसलाई लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुनेछ र राम्रो बोनस खान पनि सक्नुहुनेछ। सृजनशील लघु वित्त वित्तीय संस्था भनेको यो वर्षकै एकदमै उच्च हाई रेन्जमा पुगेका सेयरहरू, जस्तै नेस्तो समृद्ध लघु वित्त
र जालपा सम्राट लघुवित्त जस्ता राम्रो कम्पनी हो र यो कम्पनीले पनि एक किताको मूल्यमा 3,000 भन्दा माथिको नाफा मजाले दिन सक्ने क्षमता राख्दछ। यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ हुनको लागि यानि कि नेप्सेमा कारोबार हुनको लागि अब केही समय लाग्नेछ। अहिले यसको प्रोसेसिङको कामहरू पुरा हुँदैछ। यी सम्पूर्ण प्रोसेसिङका कुराहरू पुरा भइसके पछाडि यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ हुनेछ र हामीले किनबेच गर्न पाउनेछौँ।